नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि हुने स्थानीय निर्वाचनको सम्पूर्ण तयारी पूरा। भोलि मतदान गर्न मात्रै बाँकी रहेको निर्वाचन आयोगको भनाई। राति 12 बजेबाट सवारी आवागमनमा रोक लगाउँदै सुरक्षामा कडाई। मौन अवधिमा गाउँ गाउँमा हिंसात्मक घटना बढ्यो। आर्थिक चलखेल पनि बढेपछि निर्वाचन आयोग चिन्तित। मौन अवधिको पूर्ण पालना गर्न जिम्मेवार व्यक्तिहरू नै उदासीन। जेठ 2 गते भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमणमा आउने भएपछि तयारी तीव्र। नेपाली समकक्षी देउवासँग भेटवार्ता हुने। मायादेवी मन्दिरमा मोदीले विशेष पूजा गर्ने। उत्तर कोरियामा कोरोना महामारी फैलिएपछि देशव्यापी लकडाउन। कोरोनाको खोप नलगाएको कारण यसै महिना संक्रमणले मानवीय सङ्कट ल्याउने खतरा। र आइपिएल टी20 क्रिकेटमा आज चेन्नई र मुम्बई बीच प्रतिस्पर्धा हुँदै पुछारका 2 टोली जित निकाल्दै अङ्क तालिका सुधार्ने योजनामा। अब समाचार विस्तारमा। भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले बिहान मतदान गर्नेदेखि साँझ मतपेटिका मतगणना स्थलसम्म पुर्याउने पहिलो चरणको सबै तयारी सम्पन्न गरेको आयोगले जनाएको हो। निर्वाचन भयमुक्त र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन गत मङ्गलबार रातिदेखि नै मौन अवधि लागू गरेको थियो। मौन अवधिमा आचार संहिताको पालनाका लागि नियमित अनुगमन संयन्त्रले काम गरिरहेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता 2078 को पालनामा आयोगले विशेष सजगता अपनाएको छ। यस अवधिमा आचार संहिताको कार्यान्वयनका लागि नियमित अनुगमन संयन्त्रका साथै निर्वाचन अनुगमन टोलीले पनि काम गरिरहेको छ। आचार संहितासँग सम्बन्धित विषयमा 66 वटा स्पष्टीकरण, 9 वटा सचेत र एउटा ध्यानाकर्षणको निर्णय भएको छ। यही क्रममा आचार संहिताको उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको भन्दै आयोगले एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्र बागमती प्रदेश सदस्य गङ्गा दाहाललाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। आयोगले नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ र नेकपा माओवादी केन्द्रका बागमती प्रदेश कमिटी सदस्य गङ्गा दाहाललाई वैशाख 28 गते 24 घण्टे स्पष्टीकरण सोधेको छ। मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरूसहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेका छन्। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि केन्द्रमा निर्वाचन आयोगदेखि जिल्लास्थित मुख्य निर्वाचन कार्यालयहरूले सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। मतदान स्थलका सबै संरचनाहरू निर्माण गरी मतदान स्थलमा खटिएका कर्मचारीहरू मतदाताको स्वागतमा तम तयार देखिएका छन्। एक रिपोर्ट। भोलि देशभरका 753 वटा स्थानीय तहमा नयाँ जनप्रतिनिधि चयनका लागि मतदान हुँदैछ। देशका अन्य स्थानीय तह सरह उपत्यकामा पनि मतदान स्थल तोकिएका स्थलहरूमा बिहीबार दिउँसो सुरक्षाकर्मी, कर्मचारी र स्वयंसेवक सबै मतदान स्थल तयार गर्न भ्याइ नभ्याइ थिए। बाँसको खाँबो गाड्ने, छेकबार गर्ने, त्रिपाल चाङ्ने काममा व्यस्त थिए। शुक्रबार बिहान 7 बजेबाट नै मतदान सुरु हुने हुँदा बिहीबार सबै काम सम्पन्न गर्नुपर्ने चटारो थियो। साँझसम्म सबै काम सम्पन्न गरी भोलि बिहान समयमा नै मतदान सुरु गर्ने मतदान अधिकृतहरूको तयारी छ र आज साँझसम्म उनीहरूले आवश्यक सबै तयारी फत्ते गरिसकेका छन्।
लगभग तयार भइसक्यो है। अब यो अनि भोलि त बिहान 7 बजेदेखि स्टार्ट हुने भएपछि त आज त यो रातिभरि जसरी भए पनि तयार हुन्छ। अब यो हेर्नुहोस्, यो गेट छ यहाँ होइन, यो भित्र कम्पाउन्ड छ, यहाँबाट हामीले 6वटा लाइन दुईवटा लाइन लगाउँछौँ। जस्ट यो अपाङ्ग, यस्तो दृष्टिविहीन, यस्तो विशेष प्रकारका मान्छेहरूलाई चाहिँ एकवटा साइडबाट चाहिँ एउटा व्यवस्था गरिएको छ। र त्यहाँ हेरौँ, त्यो स्कुलमा हामीले त्यो अपाङ्ग मैत्री पनि त्यहाँ छ होइन। त्यो अपाङ्ग मैत्री भएको कि त्यहाँ हामीलाई त्यो सजिलो पनि भएको छ। स्कुलका नि चाहिँ पहिलेदेखि बनाएर रहेछ, त्यसबाट चाहिँ हामीले निकास गरेर यसो देखिहाल्नु भएको छ। यसो यताबाट हामी चाहिँ निकास हुने गरी बनाएको छौँ। त्यस्तो केही समस्या होला जस्तो छैन। मतदान केन्द्रमा आम मतदाताको सहजताका लागि महिला र पुरुषका लागि डोरी वा बाँसले बार लगाई मतदानका लागि लाइनको व्यवस्थापन गरिएको छ। सुत्केरी, गर्भवती, अशक्त, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकका लागि लाइन नबसिकन मतदानको व्यवस्था गरेका छन्। महिला पुरुषको लाइनको पनि छुट्टा छुट्टै व्यवस्था गरिसकिएको छ। अशक्त महिला, वृद्ध, गर्भवती महिला, ज्येष्ठ नागरिक र जो अपाङ्गहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले छुट्टै व्यवस्था गर्छौँ। उहाँहरूलाई लाइनमा हामी राख्दैनौँ। निर्वाचन आयोगले बिहान मतदान गर्नेदेखि साँझ मतपेटिका मतगणना स्थलसम्म पुर्याउने पहिलो चरणको सबै तयारी सम्पन्न गरेको जनाएको छ। निर्वाचनमा मतदाताले शान्तिपूर्ण ढङ्गले मतदान गर्ने अधिकारको सुनिश्चितता गर्न सबैलाई निर्देशन दिएको आयोगले स्पष्ट पारेको छ। निर्वाचनका सबै तयारीहरू पूरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। शुक्रबार हुने मतदानका लागि 10,756वटा मतदान स्थल निर्धारण गरिएको छ। यी स्थलमा 21,955 मतदान केन्द्र रहेका छन्। सबैभन्दा बढी मतदान स्थल मध्य प्रदेशमा 2,163 मतदान स्थल र 4,189 मतदान केन्द्र रहेका छन्। 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रहरूबाट 1,77,33,723 मतदाताले मतदान गर्नेछ। आफ्नो मताधिकारको प्रयोग गर्न व्यग्र प्रतीक्षामा रहेका आम मतदाताको पर्खाइ अब केही घण्टा मात्र बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। लामो समय प्रतीक्षारत स्थानीय तहको निर्वाचन भोलि हुँदैछ। निर्वाचन आयोगले निर्वाचन सौहार्द र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न हर सम्भव प्रयास गरिरहेको छ। तथापि चुनाव प्रचार र मौन अवधिमा घटिरहेका आपराधिक क्रियाकलापले पनि सुरक्षा चुनौतीमा चासो थपिदिएको छ। एक रिपोर्ट। निर्वाचन आयोग सहित राज्यको सबै संयन्त्र स्थानीय तह निर्वाचन सुरक्षित सौहार्दपूर्ण रूपमा सम्पन्न गर्न रणनीतिक योजना सहित आआफ्नो कार्यक्षेत्रमा छन्। मतपेटिका, मतपत्र सहित आवश्यक सबै सामग्री बोकेर निर्वाचन आयोगका प्रतिनिधि मतदान स्थलहरूमा पुगेर भोलिको प्रतीक्षामा छन्। लोकतन्त्रमा आवधिक निर्वाचन नियमित प्रक्रिया हो। उम्मेद्वारबीच स्वस्थ प्रतिस्पर्धा गरेर नेतृत्व चयनको प्रक्रिया हो निर्वाचन। तर शुक्रबार हुन लागिरहेको निर्वाचनलाई दलहरूले राजनैतिक प्रतिष्ठाको विषय बनाउँदा मुलुक राजनैतिक ध्रुवीकरणको चपेटामा मात्र परेको छैन, अस्वस्थ राजनैतिक प्रतिस्पर्धा समेत बढ्दो छ। दलका नेता कार्यकर्ता एक अर्काबीच भौतिक आक्रमणमा उत्रिएका छन्। चुनाव प्रचार र मौन अवधिमा समेत दलका नेता कार्यकर्ता बीच ठाउँ ठाउँमा विवाद, कुटपिट र झडप भएका छन्। फलत निर्वाचन सुरक्षामा चुनौती समेत थपेको छ। तर सुरक्षा निकाय भने शान्तिपूर्ण ढङ्गले नै निर्वाचन सम्पन्न गर्ने विश्वासमा छन्। अहिले जति पनि मौन अवधिमा देखिएका गतिविधिहरू छन् त्यसमा पनि राजनीतिक दलका कार्यकर्ता बीच आपसी झडप र आपसी रूपमा भएका मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ शान्ति सुरक्षाको लागि प्रश्नजन्य कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा पनि राजनीतिक दल, उम्मेदवार र
पार्टीगत चाहिने व्यक्तिहरू चाहिँ संलग्न भएर आफूले समाधान गरेको अवस्था पनि छ र त्यसले त्यति साह्रो ठुलो शान्ति सुरक्षालाई नै असर गर्ने किसिमका गतिविधि अहिलेसम्म देखिएको अवस्था छ। यस्ता घटनाहरू विगतको निर्वाचनमा पनि नभएको होइन, तर तत्कालीन समयमा निर्वाचन बहिष्कार गर्ने विप्लव समूहदेखि सीके राउतसम्मलाई जोखिमका रूपमा लिएको थियो। तर यसपटक यी समूह आफै निर्वाचन प्रक्रियामा सहभागी छन्। यो पटक निर्वाचन नै बहिष्कार गर्ने समूह नभए पनि राजनैतिक दलहरूको विभाजनका कारण झडपको घटना बढेका छन्। हरेक निर्वाचनमा यस्ता खालका घटना हुने कतिपयको विश्लेषण छ। विगतको भन्दा अझ कम भएको र बिस्तारै आफै कम हुँदै जाने जानकारहरू बताउँछन्। विकसित र विकासशील मुलुकहरूमा हुने लोकतन्त्रको चरित्रबाट फरक छैन। ती चरित्रहरू भनेका यस्तै हुन्छन्, भोट आकर्षण गर्नलाई पपुलिस्ट नारा दिने अथवा चाहिँ त्यस्तै असम्भव सम्भव कुराहरू गर्ने अथवा मसल पावर मनी पावरहरूको प्रयोग गर्ने, यो एउटा कमन क्यारेक्टरिस्टिक्स अफ थर्ड वर्ल्ड कन्ट्रिज डेमोक्रेसीहरूमा हो। त्यो हामी कहाँ भनिन्छ त्यो एकैपटक त्यो निर्मूल हुन सक्दैन। इभन विकसित मुलुकहरूको डेमोक्रेसीमा हेऱ्यो भने पनि पहिला उनीहरू त्यही कालखण्ड त्यस्तै अवस्था पार गरेर आएका हुन्। हामी अहिले त्यही चरणमा छौँ। हुन फलत अब यो हामीले अभ्यास गर्दै जाँदाखेरि हामीले त्योसँग यस्ता समस्याहरूसँग जुझ्दै जाँदाखेरि त्यसलाई करेक्सन गर्दै जानुपर्ने हुन्छ। राजनैतिक दलहरूको विभाजन र तिक्तताका कारण राजनैतिक अन्तर्द्वन्द बढिरहेको छ। निर्वाचनको मुखमा दलका कार्यकर्ताहरू बीचको द्वन्द्वले सुरक्षा चुनौतीका साथै आम मतदातालाई समेत त्रसित बनाएको छ। त्यसैले मतदान हुँदै निर्वाचनको मत परिणामपछि पनि निष्पक्ष र सुरक्षित निर्वाचनका लागि राजनैतिक दलका प्रतिनिधिहरूको ध्यानाकर्षण हुन जरुरी छ। नियमनकारी निकाय चनाखो हुनुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले जनतालाई धम्क्याउँदै भोट नदिए पैसा नदिने अभिव्यक्ति दिइन्। माओवादी केन्द्रका अध्यक्षले समेत मतदाता धम्क्याउने काम गरे। सरकारका मन्त्रीदेखि उम्मेदवारसम्मले आचार संहिता उल्लङ्घन गरे, तर निर्वाचन आयोगले कारबाही नगरेको आरोप खेपिरहेको छ। आखिर किन त? एक रिपोर्ट। निर्वाचन आयोगको नोटिसमा प्रधानमन्त्री पत्नी आर्जु राणा देउवादेखि सरकारका मन्त्रीहरू समेत परे। शीर्ष राजनैतिक दलका शीर्ष नेता परे। आचार संहिता विपरीतका गतिविधि चलाएका उनीहरूलाई निर्वाचन आयोगले नोटिस मात्र लियो, तर के कारबाही भयो जनताले पत्तो पनि पाएनन्। किनकि प्रधानमन्त्री पत्नी राणाले भोट नदिए सरकारबाट पाउने पैसा नदिने भन्दै जनता धम्क्याउने काम गरेकी थिइन्। निर्वाचनपछि 5-6 जनालाई मलेसिया पठाउने भन्दै प्रलोभन देखाउने काम समेत गरेकी थिइन्। यस्तै धम्की नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत चितवनमा दिएका थिए। भरतपुरको चुनावी सभामा बोल्दै अध्यक्ष प्रचण्डले गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले हारे देश दुर्घटनामा पर्ने चेतावनी दिएका थिए। मतदाता धम्क्याउने उद्देश्यबाट प्रेरित भएको भन्दै आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको थियो, तर कारबाहीको कुनै सूचना जनताले सुन्न पाएनन्। एउटा आक्रामक रूपमा धम्काउने, उनीहरूलाई चाहिँ प्रभाव पार्ने नै उहाँको यो चेष्टा हो। यो चाहिँ कुनै पनि हालतमा चाहिँ त्यस्ता शीर्ष नेताहरूले बोल्ने भाषा शैली धम्कीपूर्ण जुन अभिव्यक्ति हो, यो चाहिँ एकदमै अशोभनीय, अपाच्य नै हुन्छ जस्तो लाग्छ। उहाँहरूले जुन रूपमा उहाँले चाहिँ यसबाट चाहिँ हामीहरू एकदमै बढी भोट लिएर आउँछौँ भन्ने किसिमको उहाँहरूको त्यो मानसिकता हो भने मलाई लाग्छ त्यो प्रतिउत्पादक पनि हुन सक्छ भन्ने मलाई लाग्छ। एमालेबाट काठमाडौँ महानगरको उम्मेद्वार बनेका केशव स्थापितलाई त आयोगले दुई पटक स्पष्टीकरण सोधेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई समेत आचार संहिता विपरीत काम गरेको भन्दै आयोगले स्पष्टीकरण सोध्ने काम गरेको छ, तर उनीहरूमाथि कारबाही नभएको भन्दै असन्तुष्टि व्यक्त भइरहेका छन्। उजुरीको त्यो इन्टेन्सिटी अथवा त्यसको गहिराईलाई हेरेर चाहिँ अब स्पष्टीकरण सोध्ने, स्पष्ट पार्न चाहिँ तथा थप स्पष्ट पार्नको लागि अथवा कतिपय ध्यानाकर्षण गर्नुपर्ने विषय छ भने ती कुराहरूमा अहिले आयोग गइरहेको छ। त्यही खालका कारबाहीहरू गरेका छन् र अब यो विभिन्न पक्षबाट कुरा पनि उठिएको छ, मात्र स्पष्टीकरण सोध्ने। तर यदि हामी इथिकल इलेक्सनको कुरा गर्छौँ भने
स्पष्टीकरण सोध्नु नै पनि एउटा ठुलो चाहिँ एउटा कारबाहीभित्र पर्दछ। हालसम्म आयोगले 57 जनालाई आचार संहिता उल्लङ्घनकै कारण स्पष्टीकरण सोधेको छ, जसमा गण्डकी प्रदेशका मुख्यमन्त्रीदेखि सभामुख र भूमि आयोगका उपाध्यक्षसम्म परेका छन्। पत्रकार महासङ्घका अध्यक्षदेखि 4 पत्रकार सङ्गठन नै परेका छन्। यसरी आचार संहिता उल्लङ्घन गरे आयोगले 1 लाख जरिवानादेखि उम्मेदवारी खारेजसम्मको कारबाही गर्न सक्छ। तर कुनै पनि व्यक्तिलाई देखिने गरी कारबाही नगरेपछि आयोगले आलोचना खेपिरहेको छ। आखिर किन भएन त कारबाही? आयोगको भनाइ यस्तो छ। अब यो गलत बुझाइयो होइन। अब हामीले करिब 55-56 जना व्यक्तिहरूलाई हामीले स्पष्टीकरण सोधिसकेका छौँ। त्यो स्पष्टीकरण पनि आफैमा कारबाही हो हेर्नुहोस् होइन। त्यसपछि त्यो 55-56 जना मध्ये करिब 10-12 जनाको स्पष्टीकरण आयोगलाई चित्त नबुझेर आचार संहिता उल्लङ्घन गरेकै हो भन्ने कुराको ठहर गरेर फैसला गरेर उहाँहरूलाई सचेत गराएको छ, उहाँहरूलाई निर्देशन जारी गरेको छ। अब आइन्दा यो नगर्नु, तपाईँहरूलाई सचेत गराइएको छ भनेको छ। त्यो पनि सानो कारबाही होइन होइन। यहाँ 10,000 जरिवाना गरे चाहिँ कारबाही भएको हुने, सचेत गराएको कारबाही नहुने भन्ने बुझ्नु भएन। सचेत गराउनु ठुलो कारबाही हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले राजनैतिक दलहरूको प्रतिबद्धता लिँदै आचार संहिता जारी गरेकै बेला उल्लङ्घन भए तत्काल कारबाही ठोक्ने चेतावनी दिएका थिए। त्यति बेला थपलियाको बोलीको चर्चा समेत भएको थियो। तर कारबाही गर्ने बेला आयोग यति नरम भयो कि नोटिसमा लिएको भन्दै उन्मुक्ति दिन बाध्य बन्यो। यसले आगामी दिनमा समेत आचार संहिता उल्लङ्घनमा बल पुग्ने सम्भावना बलियो बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी भ्रमणमा आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली समकक्षी शेरबहादुर देउवाबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। नेपाल र भारतीय विदेश मन्त्रालयले एकै समयमा आज मोदीको नेपाल भ्रमणबारे विज्ञप्ति जारी गरी जानकारी दिएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले लुम्बिनीको मायादेवी मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। लुम्बिनी विकास कोषले नेपाल सरकारको संयोजकत्वमा आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमलाई पनि मोदीले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 की पर्यवेक्षक सुशीला कार्की सहितको पर्यवेक्षक टिमले मतदान केन्द्रको निरीक्षण गरेको छ। पूर्व प्रधान न्यायाधीश कार्की सहित पूर्व आयुक्त इला शर्मा सहितको पर्यवेक्षण टिमले त्रिपुरेश्वरको विश्व निकेतन स्थित निर्वाचन मतदान केन्द्रको निरीक्षण गरेको हो। मतदान केन्द्रको स्थलगत निरीक्षणपछि पूर्व प्रधान न्यायाधीश कार्कीले मतदान स्थलको व्यवस्था सुरक्षा कडा बनाइएको र व्यवस्थित रहेको प्रतिक्रिया दिनुभयो। यो प्रोटेक्टेड एरिया छ अनि अब सहरको बिचमा पनि छ, प्रोटेक्टेड एरिया छ। उहाँहरू एकदम यहाँ निर्वाचन गर्न आउनेहरू पनि स्मार्ट, सबै प्रक्रिया पुरा गराएको रहेछ। अब भोलिसम्म उहाँहरूले त्यो मतदान गर्ने शिक्षा जुन हुन्छ त्यो भोलिसम्म पनि दिनुहुने रहेछ। अब जसलाई यसो रोकेर दियो, चाह्यो उसलाई चाहिँ यसो दियो। अब जो जान्ने हो भन्छ त्यसलाई त के भन्नु र होइन। मलाई ठिक लाग्यो, यो त राम्रो छ। स्थानीय तहको निर्वाचन भोलि देशभर एकसाथ हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले बुधबार र बिहिबार मतदाता शिक्षा र मतदाता परिचय पत्र सम्बन्धित मतदान केन्द्रबाट वितरण गरिरहेको छ। अब बाँकी समाचार। उपत्यका हुँदै बग्ने नदी नाला सरसफाई र संरक्षणको बहस धेरै पुरानो हो। वर्षेनी राज्यले करोडौंको लगानी खर्चिरहेका छन्, तर धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका नदी नाला सफा हुनुको सट्टा डम्पिङ साइडमा परिणत भइरहेको छ। एक रिपोर्ट। उपत्यका हुँदै बग्ने बागमती, धोबीखोला, रुद्रमती, विष्णुमती, गुहेश्वरी लगायत साना ठूला सबै नदी नाला काठमाडौँको मानव सभ्यतासँगै जोडिएका छन्। धार्मिक, पौराणिक र ऐतिहासिक महत्त्व बोकेका यी नदी छेउछाउ रोपेका बोट बिरुवा र संरचनाले केही सुन्दर बनाएकै छ। तर नदीको सडक छेउ जति राम्रो देखिन्छ, नदीभित्र प्लास्टिक, बोरा, फोहोरको थुप्रो र सडे गलेका वस्तुले भरिभराउ छ।
नाक नछोपी नदी नालाको ओरपर हिँड्न सक्ने अवस्था छैन। यही नदी नालाको सफाईका लागि अरबौं रुपैयाँ पैसाको खोलो बगिसक्यो, तर यी खोलामा भएको बालुवा ढुङ्गा र यत्रतत्र फोहोरका डङ्गुर हेर्दा त्यो बजेटको राशि बालुवामा पानी जस्तै भएको छ। विश्वका धेरै मुलुकले शहरको बीच भागबाट बग्ने नदीको संरक्षण मात्र गरेको छैन, आकर्षक शहरका कारण नदी हेर्न र तिनमा सैर गर्नकै लागि लाखौंको संख्यामा पर्यटक समेत तानिरहेका छन्। तर सांस्कृतिक शहर उपत्यकामा ठिक उल्टो छ। नदी वरपर बसोबास गर्ने स्थानीयका अनुसार समय समयमा नदी सफा गर्न पनि पुग्छन्। विगत भन्दा केही सफा नभएको होइन, तर खोलाको अवस्थामा कहिले सुधार आएन। यहाँ चाहिँ अब प्रायसो फोहोर त अब सबै एरियामा फोहोरहरू प्रशस्तै छ होइन। अब यो खोलामा चाहिँ राम्रो कहिलेकाहीँ त्यो हाम्रो यो रुद्रमती सरसफाइ टोलीहरू पनि हिँड्नुहुन्छ सफाइ कार्यक्रममा। यो खोलाको चाहिँ अब यस्तो अवस्थित छ होइन। अब यहाँ सबै फोहोर मैलाहरू फाल्ने, रोडभरि फोहोरहरू ज्यादा थुपार्ने पनि कार्यक्रम भइरहेछ। अब फोहोरमा जताततै फोहोर फाल्ने। नेतालाई मात्रै पनि म चाहिँ दोष दिन्न होइन, यहाँको सम्पूर्ण बासिन्दाहरूलाई सबैको मानसिकतामा परिवर्तन हुनुपर्छ। र संस्कार मेरो संस्कार नै यही हो कि मैले सार्वजनिक ठाउँमा फोहोर मिल्काउनै हुँदैन, फोहोर गर्नै हुँदैन, थुक्नै हुँदैन। सरकारले वर्षौंदेखि नदी सफाई अभियान चलाएकै छ। समय समयमा खोला सफा भइरहेकै छ। दीर्घकालीन योजनाहरू नै तय गर्दैछन्। यहाँ भएका बालुवा ढुङ्गाहरूलाई सम्माउने योजना पनि अगाडि बढाएका छन्। तर सफाई अभियान जति नै चलाए पनि मान्छेको चेतकै कारण यी नदी नाला सफा हुन नसकेको बताउँछन् अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमल सिन्हा। कार लिएर आउने मान्छेहरू पनि झोलामा राति चाहिँ नदीमा फोहोर फालेको हामीलाई चाहिँ त्यो रेकर्ड पनि छ। तेस्रो कुरा भनेको धोबी खोलाको तपाईँले भन्नुभएको भन्दा अर्को म के भन्छु भने ढल पनि त्यहाँ चाहिँ मिसाएको छ र 60 ठाउँमा ढल मिसाएको मैले चाहिँ प्राविधिक चाहिँ उसबाट हेरेको छु होइन। त्यसको एकदम ठुलो च्यालेन्ज के छ भने तपाईँको पहिले घर बनाएको तलबाट ढल आएको छ, हामीले हालेको ढल अलिकति माथि पनि छ। त्यसलाई व्यवस्थित गर्नका लागि अहिले हामीले टेक्निकल टिम मार्फत चाहिँ के गर्न सकिन्छ भनेर एउटा नयाँ योजना पनि बनाउँदैछौँ। केही दशक अघिसम्म सङ्लो पानी बग्ने उपत्यकाका यी नदीनाला अहिले मलमूत्र बग्ने ओपन ढल मात्र बनेको छ। सुक्खायाममा यो नदीको पानी निकै सानो छ, तर जब वर्षा हुन्छ तब यो नदी सडक पेटी हुँदै मानिसको घरसम्म पस्दछ। फोहोर व्यवस्थापनमा आम सर्वसाधारण गम्भीर नभन्दा त्यसको चपेटामा उपत्यकाका यी नदीहरू पिल्सिरहेका छन्, चपेटामा परिरहेका छन् र थप कुरूप बन्दै गइरहेको छ। त्यसैले हामीले दैनिक रूपमा उत्पादन गर्ने फोहोरको व्यवस्थापनको जिम्मा आफै लिने कि यसतर्फ हामी सबैको ध्यान आकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से अन्तिम दिन 18.64 अङ्कले घटेर 2350 अङ्कमा पुगेको हो। आज 17 करोडभन्दा बढीको शेयर खरिद बिक्री भएको छ। आज नेप्सेको सेन्सिटिभ इन्डेक्स 2.7 अङ्कले घटेर 454 अङ्कमा आइपुगेको छ। शेयर बजारमा 175 कम्पनीका शेयर धनीले गुमाएका छन् भने 41 कम्पनीका शेयर धनीले कमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियामा कोरोना महामारी फैलिएपछि देशव्यापी लकडाउन गरिएको छ। राजधानी प्योङयाङमा संक्रमण फैलिएपछि देशव्यापी लकडाउन गरिएको उत्तर कोरियाली समाचार माध्यमहरूले जनाएका छन्। त्यहाँका नागरिकले अहिलेसम्म पनि कोरोनाको खोप नलगाएको हुँदा उत्तर कोरियामा यसै महिना फैलिएको संक्रमणले मानवीय सङ्कट ल्याउने खतरा औँल्याइएको छ। तीव्र रूपमा फैलिने ओमिक्रोन भेरिएन्टकै संक्रमण भएको बताइए पनि कति सङ्ख्यामा सङ्क्रमित छन् र उनीहरूको अवस्था कस्तो छ भन्नेबारे खुलाइएको छैन।
चरम आर्थिक सङ्कट तथा अत्यावश्यक वस्तुको अभावको सामना गरिरहेको श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपाक्सेले नयाँ प्रधानमन्त्री नियुक्तिको तयारी थालेका छन्। तर राष्ट्रपतिकै राजीनामा माग गरेर आन्दोलन गरिरहेका सर्वसाधारणले भने कर्फ्यूका बावजुद आन्दोलन तीव्र बनाएका छन्, जसले श्रीलङ्का रणभूमि बनेको छ। एक रिपोर्ट। विरोध प्रदर्शन गरिरहेका प्रदर्शनकारीलाई राष्ट्रपतिले देख्ने बित्तिकै गोली हान्न आदेश दिएपछि श्रीलङ्काको आर्थिकसँगै राजनीतिक अवस्था झनै नाजुक हुँदै गएको छ। गम्भीर आर्थिक सङ्कट जनप्रतिनिधिकै कारण निम्तिएको भन्दै जनता हिंसात्मक आन्दोलनमा उत्रिएपछि राष्ट्रपति गोटाबाया राजपाक्सेले सेनालाई सम्पूर्ण सुरक्षाको जिम्मा दिएका छन्, जसका कारण श्रीलङ्का रणभूमि बनेको छ। बढ्दो मुद्रास्फीतिका कारण भएको प्रदर्शनका कारण महिन्द्रा राजपाक्सेले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। श्रीलङ्काका नागरिकहरूले खाद्यान्न, पेट्रोल र डिजेल जस्ता आधारभूत वस्तुहरूको चरम अभाव र उच्च मूल्य वृद्धिको सामना गरिरहेका छन्। राष्ट्रव्यापी कर्फ्यूको बावजुद लगातार प्रदर्शनकारीले आगजानी र हमला गरिरहेका छन्। मुख्य रूपमा सत्ताधारी पार्टीका नेताहरूको सम्पत्ति नागरिकको निशानामा परेको छ। सोमबारदेखि सुरु भएको हिंसामा कम्तीमा 9 जनाको ज्यान गएको छ भने करिब 200 जना घाइते भएका छन्। राष्ट्रपति गोटाबाया राजपाक्सेको राजीनामा माग गर्दै आएका प्रदर्शनकारीमाथि सरकार समर्थकहरूले आक्रमण गरेपछि हिंसात्मक झडप निरन्तर चलिरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट बेल आउट प्याकेज प्राप्त गर्ने प्रयासका बीच श्रीलङ्कामा राजनीतिक सङ्कट पनि उत्पन्न भएको छ। श्रीलङ्काको 81 अर्ब डलरको अर्थतन्त्र अहिले कङ्गाल हुने स्थितिमा छ। कोरोना महामारीका कारण श्रीलङ्काको पर्यटन क्षेत्र निकै प्रभावित भएको छ र यसको आम्दानी पनि तीव्र गतिमा घटेको छ, जसका कारण मुलुकको विदेशी मुद्रा सञ्चित पनि घटेको छ। तर सन् 2019 मा जनतालाई रिजाउन कर कटौती र 2021 मा रासायनिक मलमा लगाइएको प्रतिबन्धका कारण समस्या गम्भीर बन्दै गएको विज्ञहरूले बताउँदै आएका छन्। यो हो टेलिभिजनका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा दिपेश घिमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। अब केही बेरमा सुरु हुने खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स प्रतिस्पर्धा हुनेछ। पुछारका दुई टोली आज जित निकाल्दै अङ्क तालिका सुधार्ने योजनामा छन्। प्ले अफ पुग्ने सम्भावना कायम राख्न पनि चेन्नई मुम्बईमाथि जितको खोजीमा छ भने मुम्बई पनि चेन्नईलाई हराएर प्ले अफको सम्भावना कायम राख्न चाहन्छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलि हुने स्थानीय निर्वाचनको सम्पूर्ण तयारी पूरा। भोलि मतदान गर्न मात्रै बाँकी रहेको निर्वाचन आयोगको भनाई। राति 12 बजेबाट सवारी आवागमनमा रोक लगाउँदै सुरक्षामा कडाई। मौन अवधिमा गाउँ गाउँमा हिंसात्मक घटना बढ्यो। आर्थिक चलखेल पनि बढेपछि निर्वाचन आयोग चिन्तित। मौन अवधिको पूर्ण पालना गर्न जिम्मेवार व्यक्तिहरू नै उदासीन। जेठ 2 गते भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमणमा आउने भएपछि तयारी तीव्र। नेपाली समकक्षी देउवासँग भेटवार्ता हुने। मायादेवी मन्दिरमा मोदीले विशेष पूजा गर्ने। उत्तर कोरियामा कोरोना महामारी फैलिएपछि देशव्यापी लकडाउन। कोरोनाको खोप नलगाएका कारण यसै महिना सङ्क्रमणले मानवीय सङ्कट ल्याउने खतरा।
र आइपिएल टी20 क्रिकेटमा आज चेन्नई र मुम्बई बीच प्रतिस्पर्धा हुँदै पुछारका दुई टोली जित निकाल्दै अङ्क तालिका सुधार्ने योजनामा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।